अहिले चाहिँ म यहाँनिर मोमो फ्राई गर्दैछु। किन फ्राई गरेको त्यो चाहिँ अहिले एकछिनबाट भन्छु तपाईँहरूलाई। अनि यहाँ चाहिँ मेरो छोरा पढ्दैछ, ह्यान्डराइटिङ राम्रो बनाऊ। यहाँ चाहिँ दाल पनि पाक्दैछ मेरो। यस्तो हुन्छ है। चाहिँ मोमो पनि फ्राई गरिसकेँ है। अब हामी एक जग्गा जाँदैछौँ, छिटो दादाको घरमा जाँदैछौँ, हाम्रो रिलेटिभको घरमा। त्यही कारण नानीहरूको लागि मैले मोमो फ्राई गरिदिएको। त्यहाँ नानी छ नि त, त्यहाँनिर म यदि भिडियो गर्नु पाएँ भने तपाईँहरूलाई देखाउँछु है। नत्र चाहिँ अब त्यति होला। दुईटा दादा है, एक क्रीम देना, वो सब क्रीम नॉन दादा मेके नहीं